हेलो एन्ड नमस्ते एभ्रीवन वेलकम ब्याक टु माई च्यानल। तपाईहरुलाई स्वागत छ मेरो युट्युब च्यानलमा। सो फ्रेन्ड्स, तपाईले स्क्रिनमा एउटा प्रिभ्यू भिडियो हेर्न सक्नुहुनेछ। त्यो भिडियो तपाईलाई आजको यस भिडियोमा बनाउन सिकाउने छु। सो फ्रेन्ड्स, म चाहिँ अरु युट्युबर जस्तो एक्सएमएल वाला चाहिँ सिकाउँदिन, म चाहिँ छोटो र मिठो तरिकाले तपाईलाई यो भिडियो बनाउन सिकाउने छु। सो फ्रेन्ड्स, लेट्स स्टार्ट द भिडियो विथ सर्ट इन्ट्रो। You're a superhero. सो वेल फ्रेन्ड्स, हामी चाहिँ आफ्नो मोबाइलको स्क्रिनमा आइसकेको छौं र सबभन्दा पहिले तपाईले चाहिँ एउटा भिडियो डाउनलोड गर्नुपर्छ। त्यो चाहिँ कहाँबाट भन्नाले मेरो युट्युब च्यानलले जस्तो तपाईले जुन भिडियो हेरे हुन्छ नि अहिले त्यो भिडियोको यस्तो यस्तो एरोमा क्लिक गर्नुस्। अहिले जुन भिडियो हेरे हुन्छ त्यही भिडियोको नि फेरि त्यही भिडियोको एरोमा यसरी क्लिक गर्नुस् हैन। त्यहाँ चाहिँ तपाईले त्यसपछि हैन यहाँ चाहिँ मोर लेखेको हुन्छ त्यसमा क्लिक गर्नु होला हैन। त्यसपछि यहाँ मैले लिंक दिइरहेको हुन्छु भिडियो लिंक भनेर, त्यो भिडियो लिंक र साउन्डलाई चाहिँ त्यहाँबाट तपाईले डाउनलोड गर्नुस्। अनि त्यसपछि बाँकीको काम सुरु हुन्छ हाम्रो क्यापकट एप्लिकेसनमा। त्यसपछि तपाईको मोबाइलमा क्यापकट एप्लिकेसन खोलेको हुनुपर्छ। त्यसपछि डाटा अथवा वाइफाई चाहिँ तपाईले खोल्नु होला क्यापकट एप्लिकेसनलाई ओपन गरिसकेपछि। सो फ्रेन्ड्स, त्यसपछि तपाईले न्यू प्रोजेक्ट हेर्न सक्नुहुन्छ, त्यसमा क्लिक गर्नु होला र मैले दिएको भिडियो चाहिँ सेलेक्ट गर्नु होला। सो फ्रेन्ड्स, मैले दिएको भिडियो तपाईले सेलेक्ट गर्नु होला सबभन्दा पहिला। सो यहाँ रहेको छ यो भिडियो, मैले यसलाई सेलेक्ट गरे, एड गरे। अब त्यसपछि साउन्डलाई काटेर तपाईले म यो साउन्डलाई चाहिँ काट्नै पर्छ अनिवार्य, यो साउन्डलाई चाहिँ काट्दिनु हैन। त्यसपछि एकचोटी भिडियोलाई प्ले गरेर हेर्नु, यो भिडियोलाई चाहिँ पुरै चल्न दिनु हैन। एकैचोटी लास्ट पार्टमा आउनुस्, यो भिडियोको लास्ट इन्डिङ पार्टमा। सो फ्रेन्ड्स, यहाँ चाहिँ भिडियोलाई म एकैचोटी इन्डिङ पार्टमा आउँछ, हेर्न सक्नुहुन्छ। कुनै खालको फोटो चाहिँ छैन, यतिसम्मको अहिले ट्रेन्डिङ हो है, यतिसम्मको ट्रेन्ड हो र हाम्रो काम गर्छौँ हामी लास्टमा। इन्डिङ पार्टलाई यसरी क्लिक गर्नुस्, डिलिट पार्नुस्। त्यसपछि आफ्नो मनपर्ने फोटो सेलेक्ट गर्नुस् यो प्लसको आइकनमा। त्यसपछि फोटोजमा जानुस्। जस्तै कि मैले चाहिँ यहाँ एउटा फोटो सेलेक्ट गर्छु, म यो इमोजीको फोटो एनिमीको फोटो सेलेक्ट गर्छु। यो एनिमीको फोटोलाई मैले एड गरेँ। सपोज मैले यो एनिमीको फोटोलाई चाहिँ एड गरेँ हैन। त्यसपछि तपाईले चाहिँ साउन्डको लिंक दिइरहेको थिएँ नि मैले, त्यही साउन्ड तपाईले चाहिँ हाल्नुपर्छ। त्यो साउन्ड कसरी हाल्ने भन्नाले नि तपाईहरुलाई अब जस्ट तपाईले एड अडियोमा क्लिक गर्नु होला। साउन्ड चाहिँ हाम्रो भिडियोको फर्मेटमा छ, त्यही भएर हामीले चाहिँ यहाँ एक्सट्र्याक्टेडमा क्लिक गर्नुपर्छ हैन। अनि मैले अघि दिएको साउन्डलाई इनेबल गर्नुपर्छ। जस्तो कि मैले अघि यो साउन्ड दिएको थिएँ 15 सेकेन्डको साउन्ड थियो, इम्पोर्ट साउन्ड वालीमा क्लिक गर्नुस् र त्यसपछि एकचोटी प्ले गर्नुस्। सो हेर्नुस्, साउन्ड चाहिँ यस्तो प्रकारको छ हाम्रो। सो त्यही यस्तो प्रकारको हाम्रो साउन्ड छ हैन। सो एकैचोटी लास्ट पार्टमा आउनुस्, एकचोटी यहाँ चाहिँ ठ्याक्क यहाँ हेर्नुस्। सो यो पार्टमा आएर तपाईहरुलाई के गर्नुपर्छ भन्नाले नि फोटोमा यसरी जानुस् हैन। त्यसपछि तपाईको डाटा अथवा मोबाइल डाटा वाइफाई जे छ त्यही खोलेको हुनुपर्छ। एनिमेसनमा जानु होला। एनिमेसनमा गएर तपाईहरुले चाहिँ यहाँ थोरै लोडिङ लिन्छ। त्यसपछि इन एनिमेसनमा गएर तपाईहरुले यहाँ चाहिँ सेक 3 भन्ने हेर्न सक्नुहुन्छ, यसलाई इनेबल गर्नुस् र यो जुन रहेको छ नि यसलाई चाहिँ फुल पार्दिनुस्। त्यसपछि मात्रै भिडियो राम्रो देखिन्छ। त्यसपछि राइट गरिदिनुस् हैन। र हल्का चाहिँ हामीले के गर्नुपर्छ भन्नाले हेर्ने साउन्डलाई एकचोटी प्ले गर्नुस् त। सो साउन्ड कहाँसम्म छ? सो साउन्ड यहाँसम्म रहेको छ हेर्नुस्, यो यहाँसम्म साउन्ड रहेको छ। यो ब्लू लाइनहरु हेर्न सक्नुहुन्छ नि तपाईहरुले, यो यहाँसम्म साउन्ड रहेको छ। त्यही भएर ठ्याक्क यहाँ आएर तपाईले यो एरोमा क्लिक गर्नु होला। त्यसपछि तपाईले स्प्लिटको अप्सन हेर्न सक्नुहुन्छ, यहाँ रहेको छ स्प्लिटको अप्सन। तपाईले स्लाइड गरेर हेर्न सक्नुहुन्छ, यहाँ स्प्लिटको अप्सन रहेको छ। यसमा क्लिक गरेर यो पार्टलाई जुन छ यो पार्टलाई पनि डिलिट पार्दिनु होला। र त्यसपछि तपाईले इफेक्ट हाल्नुपर्छ जहाँदेखि हाम्रो फोटो सुरु छ। सो फ्रेन्ड्स, यहाँदेखि हाम्रो फोटो सुरु छ, त्यही भएर हामीले चाहिँ यो एरोमा क्लिक गर्नुस्। त्यसपछि इफेक्टको अप्सन हेर्न सक्नुहुनेछ, त्यसमा क्लिक गर्नुस्। त्यसपछि भिडियो इफेक्टमा जानुस् र त्यसपछि तपाईले चाहिँ यहाँ चाहिँ हल्का लोडिङ लिन्छ। तपाईको नेट फास्ट छ भने फास्ट हुन्छ। सो फ्रेन्ड्स, मेरो चाहिँ आज लोडिङ लिइरहेको छ। सो फ्रेन्ड्स, यहाँ हेर्न सक्नुहुन्छ विभिन्न इफेक्टहरु रहेको छ। हामीलाई चाहिँ के गर्नुपर्छ भन्नाले नि पार्टी भन्ने लाइक सेलेक्ट गर्नुपर्छ। पार्टीलाई सेलेक्ट गरेपछि तल यसरी स्लाइड गर्दै जानुस्। त्यसपछि तपाईले स्ट्रप भन्ने हेर्न सक्नुहुनेछ। एस्ट्रल र स्ट्रप दुईटा हाल्नुपर्छ। सबभन्दा पहिला त सबसे लास्टमा आएर यो एस्ट्रललाई इनेबल गर्नुस्, राइट पार्दिनुस् र यसलाई आफ्नो भिडियोको बराबर पार्दिनुस्, यसरी फोटोको बराबर हैन। त्यसपछि एउटा इफेक्ट चाहिँ लाग्यो, अझै एउटा इफेक्ट लाउँदा चाहिँ दामी हुन्छ। त्यही भएर यहाँ यो एरोमा क्लिक गर्नु होला, भिडियो इफेक्टमा क्लिक गर्नु होला र त्यसपछि तल स्लाइड गर्नु होला। एस्ट्रलको थोरै माथि तपाईले स्ट्रप भन्ने हेर्न सक्नुहुन्छ, त्यसलाई चाहिँ राइट एप्लाई गर्नु होला। त्यसपछि राइट गर्नु होला, यसलाई पनि आफ्नो फोटोको बराबर यसरी पार्दिनु होला। सो फ्रेन्ड्स, यसरी यसलाई आफ्नो फोटोको बराबर पार्नको लागि ठ्याक्क यो एरोमा क्लिक गर्नु होला हैन। इफेक्टमा एकचोटी जानु होला, यहाँ क्लिक गर्नु होला इफेक्टमा। अनि यसलाई चाहिँ यस्तो थोरै यहाँसम्म पार्दिनुस्। त्यसपछि हाम्रो भिडियो कम्प्लिटली बनिसक्यो
र यो साउन्डलाई पनि यहाँदेखि डिलिट पार्दा पनि हुन्छ नपार्दा पनि हुन्छ साउन्डलाई तपाईको इच्छा हो तर म चाहिँ यसलाई के भन्छु भन्नाले साउन्डलाई पनि तपाईहरुले यस्तो गरिदिनुस् क्या त्यसपछि मात्रै राम्रो ठ्याक्क तपाईको भिडियो चाहिँ अलिक बनोस् न स्ट्यान्डर्ड टाइपको र अरु युट्युबर जस्तो म चाहिँ एक्सएमएल वाला चाहिँ बनाउँदिन सजिलो हुन्छ तपाईलाई किनभने यो रेडिमेड बनेकै छ तपाईले किन एक्सएमएल वाला त्यति दिमाग खर्च गर्नुहुन्छ हेर्नुस् डाइरेक्ट भिडियो बनिसक्यो मेरो यहाँ यो अलरेडी प्रिलोडेड भिडियो हेर्नुस् चाहिँ यस्तो प्रकारले बनेको छ यति त हो नि त्यसैलाई किन चाहियो एक्सएमएल त्यही भएर मैले सजिलो तरिका सबभन्दा सजिलो तरिका लाए ढिलो भए पनि सजिलो तरिका म तपाईहरुलाई सिकाउँछु त्यही भएर मेरो च्यानललाई चाहिँ भिजिट गर्नु होला टाइम टाइममा हैन नभ्याए पनि अब चाहिँ यसलाई यसरी सिलेक्ट गर्नुस् त्यसपछि तपाईको भिडियो चाहिँ सेभ हुन्छ भिडियो मन परे लाइक र मन परे डिसलाइक गर्नुस् कमेन्टमा आफ्नो नाम चाहिँ लेखिदिनु होला ह्याशट्याग दिएर हैन अनि केही कुरा नबुझेमा मलाई फेसबुक पेज द योगेश रोयमा रिप्लाई गर्नु होला थ्यांक्स फर वाचिङ द भिडियो